ए बहिनी हजुर दिदी यो गाउँमा त एउटा हल्ला सुनिराखेको छु त के हल्ला कस्तो हल्ला र दिदी गाउँमा त यस्तो जारीको हल्ला सुनिराखेको छु अँ हो नि दिदी यतैतिर हाम्रै गाउँतिर हो ए के रहेछ यतातिरको भनेर म पनि बुझौँ भनेर आ क्या बहिनी के भएको भएको ल ल हुन्छ दिदी तपाईँ गएर गाउँतिर बुझ्दै गर्नुहोस् म मासतिर गाउँतिर हिँडेको अहिले हतार छ म गएँ है घाम डाँडा पारी गइसक्यो तिमी धेरै नबोला ल जाऊ चिया बनाऊ साँच्ची त आज हामी घुम्न जाने प्लानिङ थियो नि त्यसो भने आज हामी घुम्न जाउँ न त आजको चियाको प्रोग्राम खतम है तिम्रो बिग्रिएको सन्तान तिमीहरू बिग्रिएको सन्तान हो के भनिस् रे तेरो छोरीले मेरो छोरालाई लगाएर अनि बिगारिरहेछ अनि तैँले मलाई अनि तैँले मसँग कराउँछ के रे तिमीहरू राम्रो हामी नराम्रो तिमीहरूको सन्तान कस्तो छ मलाई थाहा छैन अझै मेरो छोरीलाई नराम्रो भन्ने मलाई नराम्रो भन्ने तिमीहरू ल भेटौँ भेटेर कुरा गरौँ आइज तेरो छोरी र तँ बारी मसँग आइज त्यसपछि मैले अनि तँलाई के गर्छु भने मलाई म छोराको आमा पनि होइन भेटौँ भेटेर कुरा गरौँ पहिले त घुमाउनुसम्म घुमाइस हामीलाई तँलाई त खुब मजा आइरहला होइन सुत अझै सुत मजा आइरहला होइन सुत सुत गोपाल यसलाई पक्रेर बाहिर त पनि बाहिर के राख Thank you.
गधा अर्काको स्वास्नी भगाएर जार बन्ने त मेरो दिमाग अर्काको परिवारलाई भत्काउने यति मजा लाग्यो अर्काको घरबार बिगार्ने यति मजा लाग्यो तँलाई हो साला गोर हो अब त ठिक पऱ्यो होला नि यतिका मान्छेको अगाडि यो हालत हुँदाखेरि कस्तो लाग्छ सोच है अनि तँ चाहिँ के भएको बुढो विदेशमा रगत पसिनासँग जीवन दाँच्ने तँ भने नाखेसँग जीवन चलाउँदै घर बस्ने हेलो ए केटा तँ कहाँ छस् अनि तिमी कहिले घर आउने तिम्रो घरको हालत त बुझेको सुनेको होला नि ल ल त्यो केटा चाहिँ रङ्गी हात पक्रेको छ अरे अब तिम्रो घरमा नानीहरू बिजोग छ सकेसम्म चाँडैभन्दा चाँडै समय मिलाएर आऊ तिमी अनि तर छोरीको माया लाग्छ कि लाग्दैन बुढो कहिले आउँदैछ तँलाई थाहा छ याद छैन होला तँलाई बुढो आउँदैछ घरमा बुढोलाई के भन्छस् तर नाठालाई देखाउँछस् कि यहीसँग जान्छस् कि तेरो लोग्नेसँग जान्छस् बच्चाहरूको भविष्य सोच मजाक मात्रै होइन झाडलाई तँ चाहिँ के भएको तेरो श्रीमानजी दुःख पीडा नेपालमा हुन्छ भनेर विदेशमा कमाउनु भएको छ त्यस्तो सानो नानीलाई छोराछोरीलाई हिजो पारेर के गरेको अब यो झाडले के गर्छ झाड झाडी तिर्नु लाग्छ कि के गर्छ तिमीलाई थाहा छ तिम्रो बुढो कहिले आउँछ आज हो कि भोलि आउँदैछ यसलाई झाड नातिरहेका न कहाँ छोड्छु र यसलाई त उसको बुढो नआइन्जेलसम्म त्यही चिसोमा लगेर रातभरि यसलाई सुताउनु पर्छ यसलाई बढेर लानु पऱ्यो के जब दिन्छस् अब तेरो बुढालाई आइपुग्नु आँटेर त तेरो बुढा लु बच्चा छोडेर हिँडेको छ लाज पनि नहुने हेलो ए तँ कहाँ छस् ए घरमा आइपुगिस् ल यहाँ चाहिँ तिम्रो बुढी र यो झाडलाई चाहिँ हामीले सात कुने गाउँमा बेचाएको छ तुरन्त आइहाल ल आज हिँडिहाल है
अब के गर्छस् हँ? अब झार तिरेर लाने कि के गर्ने? हँ? बोले के गर्छस्? के चुपचाप लागेर बसिबा? दुईजना मात्र बस्दा पनि यसरी चुपचाप लागेर बस्यो? आँखा देख्दैन पहिला? हँ? के गर्ने आँखा जुगाएर बस्थ्यो? घर बिगारेर अर्काको बुढी भगाएर लानु लाज लाग्दैन? त्यही त भने कस्तो सरम पच्यो। तर जे होस् अब उसको बुढा आएपछि नै उहाँले डिसिजन गर्छ होइन, त्यही हिसाबले हामी चलाउनु परेन। यसको त के कुरा गर्नु, बच्चाहरूको बिजोग छ के? बच्चाहरू त्यस्तो बिजोग छ, आफ्नो बुढो चाहिँ घरकै समस्याले विदेश गएको भनेर चाहिँ। अनि यो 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 गर्दा के भएको? यो यो गर्दा के भएको? यो गर्दा चाहिँ के भएको? माया लाग्छ, माया लाग्छ आफ्नो बुढाको, आफ्नो बुढाको माया। बुढा त आउँदैछ, गाउँ आइसकेछ। कति पैसा लुट्यो, कति पैसा लुट्यो, यहाँ यहाँ कति पैसा लुट्यो, पैसामा बिकेको हो। बोल्दैन बोल्दैन, लाटो लाटो जस्तो गर्छ। बुढाले पत्ताको खर्च त सबै यतै खर्च गरेर होला नि, होइन? त्यही त, बुढाले उहाँ कति दुःख गरेर कमाएर पैसा कमाउँदैन, कति गाह्रो हुन्छ थाहा छ? कति पैसा, कति पैसा लगिस्, कति पैसा दिस् त नि, हो भन् छिटो पर्छ, छिटो भन्, कति पैसा दिस्? पैसा त धेरै मैले सुनेको अनुसारले चाहिँ धेरै पाठाको छ नि त। बुढा भने वा रगत पसिना बगाउने अर्काको ठाउँमा, बुढी भने यहाँनिर छोरा छोरीले अलिक मिठो मसिनो खाना खुवाएर अथवा कपडा किनिदिए पनि त हुन्थ्यो नि त। बच्चाहरूको त्यस्तो बिजोग छ, हालत छ, बुढा दुई चार दिन नहुँदाखेरि अर्कोसँग लाग्ने अब यसो गरौँ, उहाँको बुढा आएपछि नै होइन सबै कुरा हामी उहाँले डिसिजन गर्छ के गर्छ, तर लगेर हामीलाई चाहिँ तिरा दिनुपर्छ क्या आजको लागि। उतै राखौँ, उतै लगेर उतै राख्नु, उसको बुढा आउँदैछ, भोलि आइपुग्छ। मैले भन्नु पहिला त खुरु खुरा आएको थियो नि उसको कोठामा, के आयो चाहिँ अलि त अब के गर्छस्? साँच्चै तेरो बच्चा कतिवटा अरे? तिनवटा। अनि बुढी चाहिँ कतिवटा ल्याइस्? चारवटा, ऊ समेत पाँचवटा। पाँचवटा बुढी ल्याउनुको कारण चाहिँ के? थाहा भएन। के थाहा भएन भन्छस्? पैसा लुट्ने भन्न, अर्काको बुढी ल्याउने, पैसा लुट्ने, छोड दिने, अनि अब यसलाई चाहिँ राख्छस् कि के गर्छस्? राख्ने हो, राख्ने हो, सबै राख्ने बुढी। अरू सबै भागी छ, एउटा छ। अनि के गर्ने भाग? तिनीहरू चाहिँ पैसा रहेन छ तिनीहरूसँग? छोडेर गयो, मलाई छोडेर गयो। के कारणले गयो? थाहा भएन, थाहा भएन, थाहा भएन। मान्छेले कसरी ल्याए त्यसरी? ए अब के गर्छस्? झारी तिर्छस्? ए त आइपुगिस्। अब हेर के गर्छस्? यसको र तिम्रो बुढीको ताल त्यही हो, अब झाडी तिर्नु लाग्छस् कि तिम्रो श्रीमतीलाई सिकार्छस्? यसलाई मैले कसरी राख्नु? यसले मेरो बालबच्चा भने, मेरो आमा बुवा भनेन, मेरो इज्जतमासम्म दाग लगायो, यसलाई मैले कसरी राख्नु? भनेपछि झाडी तिर्नु लाउँछस् होइन? झाडी तिर्छस् होइन? कति तिर्छस्? के अरे कहिले तिर्छस्? जारी त दुनियाँ केटासँग हिँड्छस्? अनि मेरो छोराले तिर्छ जारी? मेरो छोराले तिर्दैन, कहिले तिर? मेरो छोराले तिर्दैन। एकछिन एकछिन एकछिन, हामी चाहिँ यहाँ के हो? तपाईँको कुरा बुझ्नुहोस्, कानुनमा जानुपर्छ। हामी यहाँ यत्रोजना उभिएको कसको लागि हो? कानुन छैन हो बहिनी, नियम कानुन छ, तपाईँले थाहै छैन होला। तपाईँले भन्ने बित्तिकै है छोरालाई तानेर लानु कहाँ मिल्छ त? यहाँ समाज छ, कानुन छ, उसको बुढाले के भन्छ, उहाँ तिनजनालाई राखेर चाहिँ उहाँले डिसिजन निकाल्नुपर्छ हामीले।
त्यसैले तपाईँ पनि यसरी आफिसमा आउनुहुँदैन, यो कुरा चाहिँ बुझिराख्नु। यसले हामी त्यत्तिकै छोड्नु मिल्दैन, अर्काको घर व्यवहार त बिगारे बिगारे, उसको मात्र होइन उयो दुईजनाकै बिग्रेछ। अब यसरी हुँदैन, जे गर्नु छ कानुनी प्रक्रियाबाटै यसलाई कारवाही गर्नुपर्छ। अब झारी तिराउने अरू गर्ने हो जे गर्ने, जाउँ म्याम। अब यसलाई यो गाउँमा राख्नु पनि हुँदैन, यसले गाउँ बिगारेको छ सबै। Ugh.